नमस्कार। कार्यक्रम रेडियो 360 मा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, पछिल्लो समय हाम्रो बालबालिकाहरूलाई हेर्ने हो भने धेरैजसो अभिभावकहरूको गुनासो हुने गरेको छ। मेरो छोराले, मेरो छोरीले धेरै मोबाइलमा समय खर्च गरे, ल्यापटपमा समय खर्च गरे अनि टेलिभिजनमा समय खर्च गरे। उनीहरू विभिन्न गेममा फँसेका छन्, उनीहरू कुनै सिरियलहरूमा हेरिराखेका छन् अथवा युट्युबमा विभिन्न प्रकारका मनोरञ्जनात्मक होस् अथवा अन्य प्रकारका युट्युब मार्फत आउने भिडियोजहरू हेरेर समय नष्ट गरिराखेका छन्। के साँच्चै हाम्रा विद्यार्थीहरूलाई, हाम्रा बालबालिकाहरूलाई ग्याजेट्सले बिगारेका छन्? यस्ता उपकरणहरूले बिगार्छन् अथवा यसलाई सही सदुपयोग हामीले गर्न जानेनौँ? हाम्रो अभिभावकहरूमा त्यो तरिका पुगेन अथवा त्यो विद्यार्थीहरूले जानाजान पनि त्यो गरिराखेका छन्। विद्यार्थीहरूले जानाजान गर्दै गरेका छन् भने उनीहरूलाई सही बाटोमा लाउनुपर्ने हाम्रो दायित्व हो कि होइन? हामी अभिभावकहरूको दायित्व हो कि होइन? अनि विद्यालयको दायित्व हो कि होइन? समग्र रूपमा समाज रूपान्तरण गर्ने भनेका आजका बालबालिकाले नै हुन्। तर अहिले बालबालिकाहरूलाई पछिल्लो समयमा हेर्ने हो भने उनीहरूको गतिविधि हेर्दाखेरि उनीहरू कयौँ विद्यार्थीहरू गेममा फँसिराखेका छन्। उनीहरू मोबाइलका आदतमा फँसेर उनीहरूले पढाइलाई चौपट पारेका छन्। अनि कयौँ विद्यार्थीहरू त लागु पदार्थ लगायतका दुर्व्यसनमा समेत फँसेका छन् भने विद्यार्थीहरूले कलिला मस्तिष्कहरूले आत्महत्यासम्मको बाटो समेत रोज्न पुगेका छन्। यो हेर्दाखेरि हाम्रो समाज कता जाँदैछ? यी विद्यार्थीहरूलाई सही दिशामा कसरी ल्याउने, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग यही क्षेत्रमा काम गरिराख्नुभएका बासु आचार्य मनोविश्लेषक हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ सर, मैले अहिले उद्घोषणमा भनेको जस्तै हाम्रा बालबालिकाहरू पछिल्लो समय हेर्ने हो भने कोही एउटा विद्यार्थीलाई ल पढ बाबु भनेर भनिदियो भने लुकाएर मोबाइल हेर्ने, पढाइप्रति लगाव नराख्ने, त्यस्तो वातावरण कसरी भयो होला? माहौल अगाडि बढ्दैछ। यो माहौलमा धेरै रमाइला पक्ष, राम्रा पक्षहरू नै आइराखेका छन्। यसलाई युज गर्न जान्ने भने त्यसले सपोर्ट गर्छ। युजमा अलि मिसयुज बढी भयो भने चाहिँ त्यसले त्यही बच्चालाई आफ्नो क्वालिटीको जिन्दगी, आफ्नो रमाइलो माहौल, आफ्नो अब आउने भविष्यप्रतिको सहजतालाई डिसब्यालेन्स गर्दै डिसफङ्सनल बनाउँछ र ऊ अन्तत्वगत अव्यवहारिक भएर त्यो लतमा मात्रै बढी फस्ने, अरूमा इन्जोय गर्न नसक्ने एउटा मुडको, एउटा कन्डिसनको बनेर पीडित हुन सक्छ। त्यो पीडाले गर्दा समग्र उसको परिवार, उसको समाज समुदाय र समग्र राष्ट्रलाई असर पार्छ। जस्तो सामान्य रूपमा हामीले हेर्ने हो भने 6-8 घन्टा विद्यार्थीहरू विद्यालयमा बस्छन्। त्यो विद्यालयमा बस्दाखेरि त्यो किताबसँगको अभ्यस्तताले उनीहरूलाई त्यतापट्टि लत पार्नु पर्नेको सट्टा केही समय दिएको त्यो मोबाइलहरू होइन, टेलिभिजन, त्यसलेपट्टि चाहिँ लत बढी लाग्नुको अर्थ चाहिँ के थियो होला? त्यसमा आनन्द छ, शान्ति छ, रमाइलो छ, खुसी छ, क्षणिक है। यो भन्नाले हाम्रो विद्यार्थीहरू, हाम्रो बालबालिकाहरू चाहिँ विद्यालयमा खुसी छैनन्, शान्ति छैन भन्नु? त्योभन्दा अचम्मको चिजहरू हातमा आइदिएछ नि त। एक क्लिकमा पुरै संसारै यहीँ आइदिन्छ। भिडियो त्यही प्रकारका च्यानलहरू, त्यही प्रकारका गेमहरू, त्यही प्रकारका पोर्न एडिक्सनहरू। यहाँ चाहिँ इन्टरटेनमेन्ट, यी खुसी मेरो खोजेको जस्तो, मैले चाहेको जस्तो यी आइदिएपछि बुकको सङ्घर्ष, स्टडीप्रतिको अलिकति लगाव, अलिकति दुःख गर्नुपर्ने, अलिकति त्यसलाई लिएर अलिक बढी ध्यान दिनुपर्ने विषयभन्दा यही छिटो छरितो रूपमा चाहिँ मलाई सजिलो हुन्छ होला भन्ने उसको बाल मस्तिष्क, उसको कच्चा मस्तिष्कले त्यो मनन गर्छ र त्यो प्रति केन्द्रित हुन्छ। त्यो प्रति केन्द्रित भइसकेपछि पनि उसलाई केही स्ट्राटेजी अथवा केही टेक्निक आइडियाहरू दिएको खण्डमा त्यो चेन्ज गर्न त उसले सक्छ। तर त्यसको मात्रा कति छ? अलि बढी नै भइसक्यो, फसी नै सक्यो, त्यो बाहेक अरू उपाय नै छैन भन्ने छ भने विशेष ट्रिटमेन्ट प्लान गऱ्यो भने चाहिँ सकिन्छ। नत्र उसको जिन्दगी चाहिँ अलि लगभग अलि बर्बादै भएको स्थिति आउँछ। जस्तो सर दुईवटा कुरा त्यहाँ उल्लेख गर्नुभयो। एउटा चाहिँ त्यसलाई सही रूपमा प्रयोग गरेको गरेन भन्ने कुरा, अर्को चाहिँ त्यो लतमा लागिसकेपछि निस्किन गाह्रो भन्ने कुरा। त्यो उसले सही मात्रामा प्रयोग गरेको छ कि छैन भनेर चाहिँ त्यो अभिभावकहरूले कसरी जान्ने? हरेक फिचरहरू याद गर्ने, उसको व्यवहार स्टडी गर्ने। विशेषतः ऊ के व्यवहार गर्दैछ, ऊ पारिवारिक छ कि छैन, साथीसँगसँग रमाइलो गर्दैछ कि छैन, परिवारमा आफूले जानेको सिकेको कुरा आफूलाई हेल्प गर्दैछ कि छैन, स्टडीमा कतिको फोकस गरिरहेको छ, रिजल्ट कुन प्रकारले आइरहेको छ, अनि हिजो अस्ति गर्ने व्यवहार निरन्तर राम्रो गरिरहेको छ कि हिजो अस्ति गर्ने व्यवहारभन्दा अहिले फरक व्यवहार गर्न थालेको छ। व्यवहारमा परिवर्तन आउँदै जान्छ। व्यवहारमा परिवर्तन बिस्तारै गर्दै जान्छ अनि उसले झुक्क्याइदिन्छ क्या। मैले यो एकछिनलाई गरे हो यो व्यवहार, यो मेरो रियल व्यवहार होइन भनेर झुकाइदिएपछि होला ठिकै छ त, हेरोस् न त के चाहिँ हुन्छ र। अथवा होइन नगर, गाली दुईचोटि गाली गरेर छोडिदिने। छोड्दाखेरि कतिको एङ्गर भएर छोडिरहेछ त्यो ग्याजेट। एकछिन है मैले ग्याजेट हेरेँ, बाबुले हेऱ्यो, कतिको रिसाएर, कतिको झर्केर, कतिको टाइम लाएर छोडिरहेछ, त्यो पनि त व्यवहार हो नि।
त्यो व्यवहार हेरिसकेपछि अब यसले त छाँटकाट निकाल्दैन होला, फेरि छोडिसकेपछि छटपटाएर बसेको छ कि आफ्नो के गर्नुपर्ने कार्य गरेको छ कि अथवा केही एक्टिभिटिजतिर अलिकति केही अब कोही पेन्टिङ गर्न थाल्छन्, कोही स्टडी गर्न थाल्छन्, कोही मम्मीलाई हेल्प गर्छन्, कोही सरसफाइ गर्छन्, कोही घुम्न जान्छन्, कोही साथीहरूसँग इन्जोय गर्न थाल्छन्, कोही के गर्दैछ त फेरि छटपट गरेर यता र उता रिसाउने, त्यो गर्नुभयो भने त झनक्क रिसाइदिने छ कि होइन ऊ ट्र्याकमा छ भन्ने कुरा उसको बिहेभियरल एनालाइसिस गरेर अभिभावकले थाहा पाउनु पर्नेमा फेरि रिसाउँछस् भनेर उल्टो उसको यो त रिसाउनेपन अब त उसको प्रब्लम है, अब यसलाई त छिटै यसलाई एउटा सही ट्र्याकमा नलाएसम्म यसको मात्रा बढ्छ, टाइम भने समय पनि बढ्छ, त्यसको पीडा दिने पीडा पनि बढ्दै जान्छ र अनि बिस्तारा ऊ मनगणन्ते बहस गर्न, रिसाउन, झर्किन, चित्त दुखाउन, नमिठो फिलिङ्स ल्याउन, एक्लोपनको महसुस हुन, खाली शून्यतातर्फ हुन, कहिलेकाहीँ त सेल्फ हार्म पनि गर्न होइन उस्तै परिस्थिति कहिलेकाहीँ झुक्किएर सुसाइड प्लान गर्न अथवा रियालिटीमै सुसाइड प्लान गरेर एटेम्प गर्नको लागि ऊ तयार हुन्छ। त्यसको लागि चाहिँ सुरुमै उसलाई सानो समस्या हुँदै बढ्दै जाने कि सानो हुँदैमा यसलाई म्यानेज गर्नतिर लाग्ने भनेर अभिभावकले एनालाइसिस गर्ने, सके आफैले व्यवस्थापन गर्न ट्राई गर्ने, नसके एक्सपर्टको सपोर्ट त लिनै पर्छ। होइन सर, अहिले भन्दै गर्नुहुँदाखेरि मैले सम्झेको के यसो झट्टै हेऱ्यो भने हाम्रा 2-4 वर्षका बालकहरू पनि त्यो मोबाइल सर रिसाउँछ भन्नुभयो, त्यो थुत्दै रिसाउने अथवा उनीहरू चाहिँ रिसाएर आक्रामक व्यवहार प्रस्तुत गर्ने त्यो बच्चाहरू हो भने त्यस्तो एडिक्ट परिसकेको हो त त्यसो भए? अब जन्मेको 9 महिना 10 महिनादेखि बच्चाको विवेक त फुरिहाल्छ नि, फुर्छ होइन। म त्यो चलाउँदाखेरि मैले पिटाइ खाएँ भने रोइदिने, मम्मीको चस्मा चलाउँदा अथवा बुवाको पेन चलाउँदा यो मेरो, यो उसको, यो खेलौना मेरो भन्ने उसको विवेक फुरेदेखिबाट उसलाई अब के त उसलाई ग्याजेट दिँदा यति आनन्द आइरहेछ, यति मजा आइरहेछ, उसलाई अचानक थुदिँदा उसको चित्त दुख्नु नौलो कुरा होइन, त्यो सामान्य कुरा हो। तर त्यसलाई चाहिँ कति दिने र नदिने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यो बच्चालाई ग्याजेट नदिएर बिग्रिनु त केही बिग्रिँदैन, तर दियो भने चाहिँ धेरै कुरा बिग्रिनेवाला छ भनेर किन नबुझ्ने भन्ने हुन्छ। ग्याजेटलाई युज गर्न जानेन भने त्यो बच्चा नै पछि गएर एन्टी सोसियल हुने, त्यो बच्चा बोर्डरलाइन पर्सनालिटीतिर हुने, त्यो 12-13 पछि कन्डक्ट डिसअर्डर हुने कि अरूलाई गाह्रो बनाउँदा मजा आउने स्वभावको हुने, कोही मुड डाउन हुने, कुनै उस्तै परिस्थितिमा निन्द्रामै गडबड हुन सक्ने, छटपट्टि, बेचैन, घबराहट, अशान्ति होइन, पुरै कस्तो भने अब म त केही होइन क्या हो, मलाई त खै केयरै गरिँदैन, माया गरिँदैन, त्यो ग्याजेट नदिएको केसमा भनेर उसले मनन गर्न थाल्यो भने उसलाई कति सम्झाउनु, कहिले सम्झाउनु र कसरी सम्झाउनु, त्योभन्दा राम्रो सुरुमै अभिभावकहरूले राम्रोसँग मनन गरेर कि मेरो बेबी के हुँदैछ, आएन भने आफूलाई एनालाइसिस गर्न आएन भने पनि टिचर कहाँ गएर कि किन त गुरुहरू त ट्यालेन्ट हुनुहुन्छ, यो कन्डिसन हुनेवाला छ, गुरुहरूले त धेरै फेस गरेछ। अर्को कुरा एक्सपोर्टकोतिर गएर, मिडियाकर्मी कोही साथीहरू हुनुहुन्छ उहाँतिर गएर, उस्तै परिस्थितिमा काउन्सलर कहाँ गएर, त्यस्तै परिस्थिति भने साइकोटिस्ट कहाँ गएर, होइन कोही भेटेन भने नर्स कहाँ गएर, एचए कहाँ गएर पनि सपोर्ट लिने र उसबाट आइडिया लिन सकिन्छ। त्यो मात्रै लियो भने नि एउटा केही थोरै स्ट्राटेजी केही रणनीति लगाइदियो भने पनि अहिले मैले ग्याजेटकोमा कन्ट्रोल गरिदिएर उसलाई मोबाइल नचला नभनेर यो चला भनिदिएर, मोबाइल नचला, ड्रइङ चला अथवा सफा चला अथवा अन्य उसलाई अप्सन नदिकन नचला, रिसाएर सर यसो भन्दै हुनुहुन्छ कि त्यसो भए सरले त यो मोबाइलहरूबाट त ग्याजेटबाट टाढै राख्नुपर्छ, चलाउन दिँदै हुँदैन भन्दै हुनुहुन्छ, बच्चाहरूलाई त कसरी गर्ने भन्दै हुनुहुन्छ? आफ्नो निगरानी बाहेक त बच्चालाई मोबाइल दिनै हुँदैन, ऊ त बिग्रिन्छ कन्फर्म बिग्रिन्छ। आफ्नो निगरानीमा तिमीले आधी घन्टा बिहान आधी घन्टा बेलुका बाहेक तिमीले छुन पनि पाउँदैनौ भनेर स्ट्रिक्टली फलो गराउनुपर्छ। किन त्यो बच्चालाई एकछिन आनन्द दिएर दीर्घकालीन नरमाइलो। अनि हामी पढ्दाखेरि हाम्रो बुवा आमाले कति कडाइ गराएको थियो, हामीले अहिले छाँटकाट निकालेको छौँ, कडा नगर्नेको बिजोग छैन अहिले, नियमले भन्दा कति गाह्रो भइरहेको छ स्टडीमा ध्यान नदिँदा, केटाहरूसँग लठैत भएर बाहिर हिँडेको कारणले, स्टडीमा मतलब नहेर खालि घाँस दाउरा मात्रै गरेको कारणले, जे होस् न स्टडी अथवा करियर फोकस नगरेको कारणले उनीहरूको त्यो स्थिति छ भने त यो त प्रत्यक्ष प्रभाव पार्ने, त्यो त बरु अप्रत्यक्ष प्रभाव पार्ने कन्टेन्टहरूमा लाग्नु अन्य साथीहरू। यो त प्रत्यक्ष हेर्दा मजा आउने, यहाँ मजा मात्रै आउँदैन, यहाँ त छाडा चलचित्र, अनावश्यक दुःख दिने गेमहरू, इनेमी भन्ने एउटा सिरियल छ, त्यो कार्टुन छ, कार्टुन भन्दा त चित्त दुखाउँछन् बच्चाहरू, हुन चाहिँ कार्टुन हो तर उनीहरू त्यो भन्नु हुँदैन, उनीहरू हाम्रो दिल हो भन्छन्, भनेपछि हेर्नु त त्यो एउटा कार्टुनले कसरी उनीहरूलाई पीडित बनाइरहेको छ। हो त्यो कुरामा स्ट्रिक्टली फलो गराएर लागू गराएर केही दिन उसलाई त्यो अहिले त बाहिर रिहाब स्टार्ट गर्न खोजेका छन् यो मोबाइल एडिक्सनको, बच्चालाई रिहाबमा राख्ने, स्कुल पठाइदिने, बेलुका आएर रिहाबमा राख्ने, त्यो कन्डिसन नआउला भन्न नेपालमा सकिँदैन। किनभने यो भागदौडभरि जिन्दगीमा
आमा बुवा दुइटै मोबाइल छ, उस्तै परिस्थितिमा अनलाइन गेम भइसक्यो, के अरे अनलाइन क्लास भइसकेपछि बच्चाको हातमा पनि छ। अनि के कुरा याद छ भने छुलाए केटा जहाँ पनि छन्, बच्चाहरू जहाँ पनि छन्, याद गर्नु अनलाइन क्लास लिइसकेपछि ग्याजेटको लत बढेको, विशेष गरी गेम अनावश्यक, विशेष गरी त्यो फ्री फायर र पब्जी। अनि अर्को अब गभर्मेन्टले धेरै बन्द गरे छाडा चलचित्रका साइटहरू, भने केही लुकाएर के अरे भन्छ बन्द गर्न नसकेका लुकाएर केटाहरूले साथीहरूले केटीहरूले भनिदिने साइटहरू त छन् नि, सुटुको टाइप गर्ने बित्तिकै आउँछ। अचम्म नौलो बाल मस्तिष्कमा त त्यो पोन कति नौलो विषय। त्यसपछि त रिसार हुन्छ कि चित्त दुखाएर हुन्छ कि त्यो बाहेक हेर्नै नचाहने, अरूतिर जानै नचाहने, अनेक छद्म बेसी रूपमा लुकेर उसले त्यसमा प्रति क्रेजी भएको हुन्छ। अनि त्यसपछि त अरू केही नै चिज ठिक लाग्दैन, किनभने मस्तिष्क पनि राम्रोसँग विकसित भइसकेको आउँदैन, पर्सेप्सन पनि राम्रोसँग विकसित भइसकेको आउँदैन, करियरका त उसलाई के आइडिया छैन, उसलाई आनन्द रमाइलो खुसी यो हो भन्ने बाहेक केही जान्दैन। मम्मीहरूले त कन्ट्रोल गर्न खोज्नु भने मम्मी यस्तो कुरामा मम्मीहरूले मलाई किन दुखी बनाएको भनेर मम्मी हो दोषी भनेर सेल्फ हार्म गर्ने, अदर्स हार्म। बच्चाले अरूलाई त छक्कु प्रहार गरेछ मोबाइल ग्याजेटको। पनि बच्चाहरूलाई मोबाइल दिन चाहिँ हुन्छ, तर हेर्ने कन्टेन्टका विषयमा अभिभावकहरू सचेत बनेर आफ्नो अगाडि राखेर गराउनु पर्यो भन्ने सरको बच्चालाई मोबाइल किन दिने भन्ने प्लान सहित फेरि किन दिने, के बुझाउनु खोजे, मोबाइल हेराएर उसलाई के सिकाउनु खोजे, त्यो भित्रको एउटा निश्चित उद्देश्य बनाउनु पर्यो, त्यो उद्देश्य अनुसार बालबालिकालाई मोबाइल दिनु पर्यो। मोबाइल त अत्यावश्यक विषय हो, उद्देश्य अनुसार भयो होइन। विश्व समुदायको बहस गराइदिने कि प्लानेटहरूको बहस गराइदिने कि राजनीति सिकाइदिने हो कि बच्चाहरूलाई कार्टुन सिकाइदिने, के गराउनु खोजे हाम्रो बच्चाले त किन हेर्थ्यो, किन के सिकाउने हो, अनि त्यसमा इन्जोय गर्छ ऊ। यहाँ अहिले बच्चाहरू पुरै जरुरी नभएको विषयमा मतलब बढी गरिरहेको छ। मेरो प्लान अनुसारको बच्चाले ग्याजेट हेरेन भने लगभग ऊ साँच्चीकै बिग्रिन्छ र ऊ फर्किन आउन सक्ने, रियालिटीमा फर्केर आउन सक्ने, आवश्यकता अनुसारले ऊ व्यवस्थित हुन सक्ने, राम्रोसँग म्यानेजमेन्ट सही तरिकाले म्यानेज गर्न सक्ने आफ्नो लाइफलाई भन्न सक्ने सम्भावना एकदम कम छ। किनभने प्र्याक्टिकल कुरा हो, यो देखेर क्लाइन्टहरू भेटेर दुनियाँलाई हामीले घरमा गएर काउन्सलर घरमा जान्छ नआइदियोस् जस्तो गर्छौँ, त्यत्रो फसिसकेको छ। ड्रगमा मात्रै के अरे ग्याजेटमा मात्रै फसेन, ग्याजेट प्लस ड्रगमा फसिरहेको छ अहिले। उसलाई रियाब लैजाउँ, स्टडी छुट्छ, रियाब नलैजाउँ, उसको समस्या भनेको अब अन्तत्वगत कि माथि छतबाट गएर हाम फाल्छ, कि नभए कसैलाई चक्कु हान्ला, कि नभए भागेर जाला हो। त्यस कारण यो थोरैबाट सुरु हुने विषय हो, थोरैबाट, सामान्य एउटा सिगरेटबाट, सामान्य एउटा पब्जीबाट, सामान्य एउटा पोन चलचित्रबाट। यहाँ त पब्जीलाई मात्रै दोष दिइरहेको छ, पोनमा कति फसेका छन् बच्चाहरू, पोन छाडा चलचित्रमा, त्यो कलिला बाल मस्तिष्क। त्यो कुरा हाम्रो अभिभावकहरूले चाहिँ थाहा पाउँदैन होइन। उनीहरूले कहिले ग्याजेटको हिस्ट्री हेर्न जान्दैनन्, के हेरिरहेछ मतलब गरे हुँदैनन्, कसरी फेरि बच्चाहरूलाई यस्तो दिमाग आउँछ कि कहाँ कसरी लुकाउने भन्ने दिमाग आउँछ, पासवर्डको दिमाग आउँछ। बच्चाहरूले गल्ती गर्दैनन्, गरे पनि भिडियो नै हेरे हो भन्ने उनीहरूले पर्ने त हुन्छ, भ्रम परिराखेको हुन्छ। त्यस कारण सही तरिकाको टेक्निक, आइडिया, सूत्र र सिद्धान्त बिना चाहिँ ग्याजेट दिनु भनेको चाहिँ साँच्चै हाम्रो बच्चाहरूलाई ड्रग खा, थोरै खा भनेर दिनु जस्तै हो। जस्तो हाम्रो बच्चा अहिले पछिल्लो समयमा हेऱ्यो भने त सरले अहिले हामी कुरा गर्दाखेरि चाहिँ ग्याजेट्स मात्रै दोषहरू देखियो कि ग्याजेट मात्रै हाम्रो अहिले दोष हो, जसले गर्दा हाम्रा बालबालिकाहरू त्यो एउटा आत्महत्यासम्मको बाटो रोज्नु पर्ने चाहिँ ग्याजेट मात्रै हो कि अन्य पनि छ? मुख्य दोष भनेको व्यवस्थापन हो। तर अभिभावकहरूले हेर्ने कुरा गर्ने हो भने त ओहो मैले मेरो छोराछोरीलाई के चाहिँ नपुऱ्याइदिएको छु र, यसले जे भन्यो त्यही किनिदिएको छु, जे खान मन लाग्यो त्यही खाइदिएको छ, बिहानदेखि बेलुकासम्म यसकै पछाडि भनेर चाहिँ म सारा काम गरिरहेको छु, जम्मै एउटा पढ्दै भनेको त राम्रो पढ्न सक्दैन, मैले यसलाई के पुऱ्याएको छैन भने समस्या कहाँनिर छ त? त्यसो एउटा साथी मेरो थियो, छ अहिले पनि, ऊ बेलुका 11 बजेदेखिसम्म पढ्थ्यो, बिहान 4 बजेतिर पढ्थ्यो, लगभग उसले नेपाली र अर्को कुन सब्जेक्ट विषय बाहेक सबै विषय लाग्थ्यो उसलाई। उसले पढेको केही अर्थ छ त छैन। त्यस कारणले त्यस्तै हामीले गरेको बालबच्चाप्रतिको त्यो प्रकारको केयरिङको कुनै अर्थै छैन। हामीले उसले जे मागेको छ त्यो दिएको छु भन्नु नै सबभन्दा ठुलो कमजोरी हो। उसले माग्नै पाइँदैन, मागेपछि दिनै पाइँदैन, किन दिनुपर्छ उसलाई? उसलाई के को आवश्यकता छ? भने चाहिँ हाम्रा बालबालिकाहरूले जति माग्ने बानी विकसित हुँदै गयो र पुरा गरिदिँदै जाने बानी लाग्यो, त्यसले बच्चा बिग्रिन्छन् भन्ने हो त? फेरि त्यसले त गर्दा बिग्रिन्छन् मात्र होइन, बोर्डरलाइन पर्सनालिटी डिसअर्डर नै त्यसले निम्त्याइदिने हो। उसको डिमान्ड फुलफिल गर्दै जाने है।
आवश्यकता छ छैन मनन नगरिकन मात्र पुर्याइदिँदै दिँदै जाने एउटा गुड प्यारेन्टिङ भन्ने हुन्छ क्या, सही अभिभावकत्व है। मायाको दिनु अभिभावकत्व होइन। आवश्यकता छैन भने तँलाई म दिन्न र तँ योबाट पुरा भनेर उसलाई स्ट्राटेजी सहितको प्लान गरिदिनु अभिभावकत्व। त्यस कारणले हामीले दिन छोड्नुपर्छ, हामीले उसले भन्ने बित्तिकै गएर घुमाउन छोड्नुपर्छ। उसलाई कठोर अनुशासन उसलाई सिकाउनुपर्छ। त्यो कठोर अनुशासन केका लागि? उसैको फ्युचरको लागि, फेरि उसैको। बरु हामीलाई केही चाहिएको छैन, हामी त बाटोमा कहिले बित्लाउँ, हामी भनेको अभिभावक वर्ग होइन, के होला कसो होला। तर उसको त करियर त सधैँ हामीलाई थेगेर त बस्ने होइन। उसले त सङ्घर्ष, त्याग, समर्पण, रिजेक्सन एक्सेप्ट, उसलाई रिजेक्सन एक्सेप्ट गर्न नसिकायो भने पछि गएर उसलाई डिप्रेसन हुन सक्ने सम्भावना छ। तिमीलाई कसैले रिजेक्ट गर्न पाउँछ, तिमीलाई रिजेक्ट गर्नु भनेको एउटा सामान्य प्रक्रिया हो भनेर सिकाउनुको सट्टा मलाई बुवाले यो कुरा रिजेक्ट गर्नुभयो, म बर्बाद भएँ, मजा आएन, मलाई हेपे, मलाई माया गर्दा रहेछन् भनेर हामीले बुझाइदियो हो नि त। त्यस कारणले हामी मुड डाउन बनाउनु, हाम्रो बच्चालाई बनाउनुको पछाडि हाम्रै ठुलो हात छ भनेर अब अगाडि बढ्दाखेरि सही र एकदम यथार्थपरक तरिकाले सिचुएसनल भन्छ क्या, सिचुएसन अनुसार चाहिँ उसलाई व्यवस्थित गर्नतिर ट्राई गर्नुपर्छ। जस्तो अलिकति हेर्ने हो भने हाम्रो अभिभावकहरूको अहिलेको समय, उनीहरूले चाहिँ स्कुल पढ्दाखेरिको समय र अहिले विद्यार्थीहरूले पढ्दै गरेको समय, यो दुईटा बिचको समय धेरै परिवर्तन भइसकेको छ। कतै सोचाइमा हामीले त्यो अनुसारको परिवर्तन ल्याउन नसकेर जेनेरेसन ग्यापले यो समस्या त आइरहेको छ। जेनेरेसन ग्याप त अघिल्लो पुस्तामा नै ग्याप थियो नि, त्योभन्दा अगाडि पुस्ता नि ग्याप थियो नि। तर टेक्नोलोजीको हिसाबमा अहिले धेरै अगाडि आएको छौँ। के चाहिँ बुझ्नुपर्छ भने अब हाम्रा पछाडि पहिला त रेडियो नेपाल थियो, अरू केही त थिएन। अहिले त रेडियो नेपाल बरु कम छ। अनेक तरिकाका विषयवस्तुहरू छन्। यो विषयवस्तुहरूबाट जोगाउँदै आफ्नो बच्चालाई सुरक्षित अवतरण गराउन हाम्रो उद्देश्य हो। तर सुरक्षित अवतरणको नाममा हामीले हकारेको भरमा, हामीले रिसाइदिया भरमा, पिटेको भरमा, अथवा मोबाइल लुकाइदिएको भरमा, अथवा उसलाई इन्सल्ट गरेको भरमा, स्कुलमा गएर भन्ध्या भरमा हुनेवाला छैन। उसलाई सही तरिकाको परामर्श उसलाई दिने, आउँदैन भने आफू सिक्ने, पहिला परामर्श कसरी गराउने बच्चालाई आफूले सिक्नु पर्यो। यो गर्ने, यो नगर्ने, यो भन्ने, यो नभन्ने। बच्चालाई जे पाए त्यही भनेर मात्रै पनि ऊ चेन्ज हुनेवाला छैन। उसलाई उसको भविष्य राम्रोसँग देखाइदिने, देखाइसकेपछि योबाट यो भविष्य हुन्छ भनेर कन्फर्म गराइदिने। त्यसपछि कन्फर्म गरेर मात्रै ऊ पत्याउँदैन। त्यसपछि उसलाई केही समय उसको त्यो ग्याजेट हेर्न सक्ने सम्भावना अथवा घुम्न जाने सम्भावना, उसलाई उसले भनेको मिलाइदिने सक्ने सम्भावनाका त्यो लिमिटेसनहरू घटाइदिने, आफैले घटाइसकेपछि बिस्तारै उसलाई बानी पर्छ। अनि पछि उसले लर्न हेल्पलेसनेस भन्छ, असहाय हुनै सिक्छ। यदि हामीले कन्ट्रोल गरेन भने ऊ असहाय हुन सिक्छ, एकदम निर्दयी हुन सिक्छ, एकदम असहयोगी हुन सक्छ, एन्टी सोसियल हुन सिक्छ। किनभने उसलाई मजा आउँदैन भनेको मतलब यो दुनियाँ खराब भन्न सक्छ। यो मजा नआउनु भनेको मसँग प्लान आइडिया नभएर मजा नआएको, मैले मजा लिन नजानेर आइडिया नआएको भन्ने उसले बुझ्दैन हो। त्यस कारणले हामीले उसलाई असहाय, एकदमै उसलाई सामान्य हिसाबमा भन्नुपर्दा अपाङ्गता भएको व्यक्ति जस्तै कन्सेप्ट बनाइदिनु हुँदैन। जस्तो अहिले हेर्ने हो भने हाम्रा अभिभावकहरू पनि अलिकति हेर्ने हो भने अब बाहिर निस्किनु परिहाल्यो, आफ्नो जबमा जानु पर्यो, अनि पहिलाको जस्तो हाम्रो जोइन्ट फ्यामिलीको कल्चर पनि छैन। अब अहिले कल्चर बिस्तारै हराउँदै एउटा न्युक्लियर फ्यामिलीमा हामी गइराखेका छौँ। त्यो हिसाबले चाहिँ बाबुआमा नै व्यस्त हुने, छोराछोरी घरमा जाने, स्कुलबाट घरमा जाने, त्यसपछि ग्याजेट्सतर्फ लाग्ने, बाबुआमाले समय दिन नसक्दाखेरिको यो परिणाम आएको भनेर हामीले अलिकति आकलन गर्न सक्छौँ। समय दिन नसकेको त होइन, समय व्यवस्थापन गर्न नसकेको। समय त यसो याद गर्नु त, समय दिन किन सकिँदैन? सकिन्छ मजाले। होइन, विद्यालय छुट्टी हुन्छ 4 बजे, अनि अभिभावकको चाहिँ अफिसर छुट्टी हुन्छ 5-6 बजे, अनि उनीहरू घर पुग्दा 7 बज्न सक्ला। त्यसपछि विद्यार्थीहरू 2-3 घन्टा फ्री टाइम, उनीहरूको फ्री टाइम आफ्नै रिसोर्सले खेल्ने भयो नि त, बस्ने भयो नि त। फ्री टाइममा खेल्न अरू प्लान गराइदिए भयो नि त। मैले प्लान गराउन सकेका छैनौँ। फ्री टाइममा ल ठिक छ, तिमी आऊ, आइसकेपछि तिमीले फ्री टाइममा ग्याजेट छुनै पाउँदैनौ। मेरो नजर बाल मस्तिष्कले टेरेर बस्छ त त्यो भने। नटेर्नलाई त केही समय पो टेर्दैन त। अलि पछि नटेरेर उसले गर्छ के? उसले टेर्नै पर्छ, टेर्न सक्छ। त्यो चाहिँ अर्को बाटोमा रोज्ने हो कि रोज्दैन। बिगारिसकेको छ भने त रोज्न सक्छ, त्यसलाई अर्कै प्लान हुन्छ। तर अहिले सबै बिग्रिसकेका छैनन्। त्यसकारण अहिले गर्ने मुख्य कुरा भनेको चाहिँ त्यही प्लान अनुसार तिमीले ग्याजेट मेरो अगाडि बाहेक तिमीले हेर्न पाउँदैनौ, र मैले चुज गरेको
सब्जेक्ट बाहेक हेर्न पाउँदैनौँ। म जान्दिनँ भने म कहीँ हाम्रो फ्यामिली थेरापिस्ट हुन्छ, काउन्सलर होला, उसले सिकाइदिन्छ, त्यो अनुसारले प्लान गर्नुपर्छ। यो तिमीलाई गाह्रो भयो भने यो एकदमै सही र रियालिटी बेसमा बसेको प्लान हो, तिमीले फलो गर्नुपर्छ। तिमीलाई केही दिन गाह्रो होला, पछि तिमीलाई एडजस्ट हुन सक्छौ, सकेन भने पनि अरू रणनीति लाउँला भनेर हामीलाई योजना बनाएनौँ भने अनि बच्चाहरू त फेरि कच्चा माटो जे पनि भन्न सक्छन्। होइन, अनि हाम्रो अभिभावकहरू त्यो खालको योजना बनाउन सक्ने खालको अभिभावकहरू हुनुहुन्छ त? फेरि सरले भन्नु होला अरूको सहयोग लिने भनेर, हामी कहाँ त्यसरी सहयोग लिने ढङ्गले सबै चाहिँ त्यसरी खुल्लमखुल्ला हामी एक्सेस छ त नि? कमसेकम यो अहिले जुन हामी इन्टरभ्यू गरिरहेको छौँ, यो इन्टरभ्यू सुन्ने अभिभावकहरूले एउटा कुरा त मनन गर्नुभयो नि त, यो पनि रहेछ है, यो पनि अगाडि बढ्ने विषय रहेछ है, कि हामीले मेरो छोरालाई कसरी डिल गरौँ भन्ने विषय सिक्न पनि त पाइँदो रहेछ है। है, तपाईँ हाम्रै यस्तै छलफलले त अवेरनेस बढ्ने हो, ज्ञान बढ्ने हो, आइडिया बढ्ने हो। त्यसपछि उहाँहरू आफै बुझ्न खोज्नुहुन्छ, सम्बन्धित स्कुलमा लगाएर ग्याजेटको क्लासहरू राखिदिनुहुन्छ, ग्याजेट म्यानेजमेन्टको क्लासहरू राखिदिनुहुन्छ, बच्चाहरूलाई गएर हामी बुझाइदिन्छौँ। बच्चालाई जति सजिलो बुझाउने यो संसारमा कसैलाई सजिलो छैन, त्यति छिटो र छरितो मान्न सक्छन्, त्यति सचेत हुन सक्छन्। धेरै बच्चाहरू ग्याजेट चलाउने बच्चाहरूलाई म भेट्या हुन्छु, उनीहरूले एउटा मात्रै एन्सर छ कि हामीलाई बुझाइदिन्न, हामीलाई सिकाइदिन्न, मलाई मन छ सिक्न, म सक्दिनँ थाहा छ तर म सिक्न चाहन्छु भनेर सिक्न आतुर छन् बच्चाहरू। किन एकदमै जबरजस्ती बच्चा धेर हुँदैन, बरु जबरजस्ती त 18 वर्ष पछिका मान्छे। त्यस कारणले के बुझ्ने, बच्चाहरूलाई त ताते नगराएसम्म ग्याजेटबाट मुक्त गराउन सकिँदैन। भने तपाईँ अहिलेको परिवेशलाई चाहिँ मूल्याङ्कन गर्ने अथवा विश्लेषण गर्ने अथवा तपाईँले भोगिराखेको देखिराख्नु कुरा हेर्ने हो भने समग्र हाम्रो बालबालिकाहरू कस्तो बाटोमा हिँड्दैछन् भनेर तपाईँ फेला पार्नुहुन्छ? बालबालिकालाई हिँड्ने बाटो भनेको अबको माहौल भिड्नुपर्छ। उनीहरू अबको अस्तित्व, अबको माहौल, अबको प्लान, अबको करियर, अबको स्टडी, अबको यो एकदमै चातुर्यता बहसमा हिँड्नुपर्छ। चलाक, चण्डाल र ज्ञानी बनाइदिनुपर्छ। त्यो ज्ञानी बनाउने क्रममा हामीले प्रत्यक्ष र अप्रत्यक्ष निगरानी गरिराख्नुपर्छ है। यो निगरानी चाहिँ बच्चाहरूले पनि फिल गरून् कि मलाई सही तरिकाले निगरानी भइराखेको छ, मैले बाटो बिराउनु हुँदैन भनेर बिराएँ भने फेरि उसलाई त्यो बिराउन नदिने गरी केही फेरि अन्य तरिकाहरू अपनाइदिनुपर्छ है। कुनै त्यो तरिका सामान्यदेखि जटिल तरिकाहरू हुन सक्छन्। त्यो तरिकाहरू उसले फिल गर्न थालेपछि त ऊ त फेरि आफ्नो एउटा रियल ट्र्याकमा फर्किहाल्छ नि। बच्चाको एउटा रियल ट्र्याक भनेको एउटा अभिभावकको प्रत्यक्ष निगरानीमा, एउटा या दुईवटा अभिभावकको प्रत्यक्ष निगरानीमा आफूलाई सही र असल बाटोमा डोर्याउनु नै त हो नि बच्चाहरूको खास उद्देश्य अथवा बच्चाहरूले गर्नुपर्ने कार्य भनेको है। त्यो डोर्याउन नजानेर नसकेर ढङ्ग नपुगेर अथवा स्कुलले त्यो अनुसारले प्लान नगरिदिने अभिभावकले त बिचरा के आइडिया छैन। बच्चाहरूले त तिनीहरू त बच्चाहरूलाई त त्यो उनीहरू क्षमता पनि छैनन्। छिमेकीहरू पनि राम्रोसँग यो तरिकाको बहसै हुँदैन। एकले अर्कालाई कुरै काट्ने, एकले अर्कालाई हेप्ने, इन्सल्ट गर्ने होइन, सानो सानो कुरामा किचिर किचिर गर्ने माहौलमा हुर्केका छौँ। तर सहर केन्द्रित छिमेकीहरू त एकले अर्कालाई प्रेम भन्ने नै एकदम कम छ। हो, यो माहौल नै परिवर्तन नगरेसम्म हामीलाई गाह्रो छ। अहिले तत्कालको बहस भनेको मेरो बच्चा 1 देखि 5 सम्म कुन कन्डिसनमा छ। 5 भनेको एक्सट्रिम आक्रमण गर्न आउने खाले, 4 भनेको रिसाउने, झनक्क रिसाउने अनि एकदम एनकेन अलिअलि पढ्ने, होमवर्कसम्म गर्ने, त्यही पनि नगर्ने टाइपको। 3 भनेको चाहिँ घरि गर्ने घरि नगर्ने। 2 भनेको चाहिँ कहिलेकाहीँ ग्याजेट हेर्ने तर हल्का राम्रै गर्ने। 1 भनेको बेस्ट पर्सन। 5 मध्ये मेरो बच्चा कुन छ त्यो आफूले त देखाएको छ नि अहिलेसम्म। नसक्नु छुट्टै कुरो। मेरो 3, 4 र 5 छ भने 5 एक्सट्रिम छ भने साइकोलोजिकल सपोर्ट, उस्तै परिस्थिति औषधि पनि चलाइदिनुपर्छ। 4 छ भने काउन्सिलिङमा जानुपर्छ। 3 छ भने आफूले सिक्ने र बच्चालाई सिकाउने। 2 छ भने त उसलाई अब केही अवेरनेस प्रोग्रामहरूमा राखिदिने। 1 छ भने त ऊबाट सिक्ने आफूले। बरु त्यो 1 जो 1 मार्क्स अनि बेस्ट बच्चा छ भने ऊबाट आफूले हामीले सिक्ने, अरू अभिभावकहरूले सिक्ने गर्नुपर्छ। हो, अलिकति सरले सिक्ने र सिकाउने कुरा गर्दै हुँदाखेरि अहिले हाम्रो अभिभावकहरूको नि हातमा मोबाइल, अहिले अनलाइन क्लास पछाडि बच्चाहरूको हातमा पनि मोबाइल। अनि घरमा गइसकेपछि बाबाआमा दुवैजना दुईपट्टि बसेर दुईपट्टि कुनामा फर्केर आफै मोबाइल चलाइराख्ने। अनि त्यो सिको विद्यार्थीले गरिराखेको छ भने अहिले भनेको जस्तै हामीले कन्ट्रोल गर्ने माहौल हाम्रै घरबाट बन्ला त? अब मुख्य बहस चाहिँ के हो भने मैले मोबाइल किन चलाइरहेको छु घरमा, एउटा त्यो थाहा हुनुपर्छ। होइन, हाम्रो अभिभावकहरूलाई हेर्ने हो भने त कसैले न्युज हेर्दै हुनुहुन्छ होला, कसैले टिकटक हेर्दै हुनुहुन्छ होला, कसैले चाहिँ अब फेसबुक चलाउँदै हुनुहुन्छ होला। त्यही होला नि। मैले मोबाइल किन हेर्ने भनेर मैले विवेक लाउनुपर्छ। मैले मोबाइल हेरेको कुरा बाबुले थाहा पाउनुपर्छ कि मैले यो कारणले हेरेँ भनेर। मैले न्युज हेरे हो, तिमीले त्यसरी बुझ।
मैले न्युज पढायो पढायो। न्युज पेपर अहिले आउँदैन हाम्रोमा यी सजिलो न्युज छ हेर यी न्युज पढायो। अब टिकटक हेऱ्यो भने मलाई एकछिन अल्छी लागिरहेछ म चाहिँ टिकटक हेर्छु तिमीले चाहिँ हेर्नु जरुरी छैन हेर्छौ भने सँगै बसेर हेर्नु होइन। अनि अर्को कुरा मम्मी र बाबा पनि बहस गरौँ कि धेर ग्याजेट जरुरी छैन धेर माया प्रेम र सम्मान भए पुग्छ होइन। अब कि नभए अन्य के काम गर्ने बाँकी कामहरू कति छोडेर मोबाइल हेर्ने। अब फेरि के हुन्छ भने असल अभिभावक छैन भने खराब बच्चा त हुर्किन्छ त्यो त सही हो। फेरि असल अभिभावक होइन भने छैन भने उसको बच्चा त खराब हुन्छ नि। त्यस कारण सही अभिभावक हो भन्ने कुरा अभिभावकको पनि त टेस्ट हुनु जरुरी छ। सही अभिभावक हो या होइन ऊ गलत अभिभावक हो भने त उसको बच्चा गलत कन्फर्म हुन्छ नि त। त्यो कुरा उसले बुझ्नुपर्छ नि त है। ऊ दुनियाँलाई च्याटिङ गरेर बस्ने झर्किने नगराऊ वाइफले नगर्नु न बच्चा अगाडि के ग्याजेट चलाइरहेको भन्दा ऊ वाइफसँग झर्किदिइराखेको छ कि खुरुक्क राखिरहेको हुन्छ। भनेको मतलब के बुझ्ने भने म मात्रै होइन मेरो परिवार पनि हो। म मात्रै होइन नि त म मेरो परिवार हो भने मेरो परिवार बिग्रिनु म पनि बिग्रिनु म बिग्रिनु परिवार बिग्रिनु। मेरो परिवार बेस्ट गतिलो र यथार्थमा सही चाहन्छ भने मैले जतिखेरै 360 डिग्री एङ्गलबाट बहस गर्न सुरु गर्नुपर्छ। होइन भने मूर्ख अभिभावक हो ढङ्ग नभएको र लठैत अभिभावक हो भनेर बुझ्नुपर्छ। मैले अलिकति यसमा अझ क्लियर हुनु खोजेँ हाम्रै अभिभावकहरूमा बढी ग्याजेटप्रतिको लगाव भएर हाम्रो विद्यार्थीहरूमा त्यो चाहिँ बालबालिकामा आफ्ना छोरा छोरीमा बढी मात्रामा त्यो गएको भनेर हामीले भन्यो भने के हुन्छ? त्यो धेरै आधारहरू छन्। एउटा मोबाइलको लत अभिभावकको लत। दोस्रो फिचर भनेको सहजै मोबाइल पाउन सक्ने। तेस्रो फिचर भनेको मोबाइलमा राइट र रङ भिडियो अथवा गेम भनेर अभिभावकले नछुटाइदिनाले। अर्को फिचर भनेको चाहिँ ग्याजेट भनेको हाम्रो लागि पोइजन पनि हो है भनेर राम्रोसँग बहस नगराइदिने सुरुमै है। फेरि पछि बहस गऱ्यो भने त उसले त चित्तै दुखाउँछ सुरुमै। अनि अर्को कुरा कुनै पनि मोबाइल प्रतिको समर्पण हुनु भनेको चाहिँ हाम्रो धेरै कुरा छुट्नु हो भनेर बुझ्नु पर्थ्यो। त्यो बुझाइदिन नसकेको मेरो विचारमा 20-25वटा लिस्टै छन् त्यसका। त्यो लिस्ट राम्रोसँग स्टडी गरेर त्यो अनुसारको प्लान गर्न अभिभावकले अब जरुरी छ। हुन्छ सर कार्यक्रममा आइदिनु भयो समय दिनुभयो र विचार राखिदिनु भयो। यो सचेतनात्मक कार्यक्रममा सरको सहभागितालाई हार्दिक बधाई छ। हस् धेरै धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो मनोविश्लेषक बासु आचार्य। यो सँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।